एजुकेसनको मोडलमा अप्रेन्टिसशिप को सिग्निफिकेन्स चाहिँ ग्लोबली झन् बढ्दैछ किन भन्दाखेरि अहिले एक्जिस्टिङ प्रोफेसनहरू जे जति पनि छ त्यो एक्जिस्टिङ प्रोफेसनहरू अपग्रेड नगर्ने हो भने त्यसलाई 21st सेन्चुरीको अहिलेको इन्डस्ट्रीले डिमान्ड गरेको उसमा नढाल्ने हो भने कति जब्सहरू त आउटडेटेड हुन्छ कति स्किलहरू द्याट यु आर स्टडिङ आर यङ पिपल विल बी इरिलेभेन्ट टु द मार्केट अनि इरिलेभेन्ट हुने बित्तिकै इम्प्लोएबिलिटी हुँदैन इम्प्लोएबिलिटी नभएपछि अल सोर्ट अफ सोसल प्रब्लम आउँछ र एउटा राष्ट्रले पाउने जुन क्यापिटलाइज गर्ने जुन ह्युमन क्यापिटलबाट गर्ने कुराहरू त्यो गर्न पाउँदैन यसको केही न केही सिम्पटम त हामीले देखिरहेछौँ लास्ट कपाल अफ डिकेड्समै होइन अब कस्तो हुन्छ मलाई अप्रेन्टिसशिप चाहिँ इट्स अ ब्याकबोन अफ इकोनोमी इन मोस्ट अफ द डेभलप कन्ट्रिजमा है स्पेसली मैले स्विजरल्यान्डको मोडलको कुरा गर्दाखेरि स्विजरल्यान्डमा चाहिँ अप्रेन्टिसशिप भनेको हाई स्कुल सकेपछि अझ लगभग 9 क्लास पढिसकेपछि नै 3 वर्षको प्रोग्राम हुन्छ हाम्रो चाहिँ 10+2 उनीहरूको चाहिँ 9+12 3 हुन्छ कि 9+3 12 हुन्छ अनि यसमा विद्यार्थीलाई त्यो यङ डेलिकेटेड माइन्डलाई प्रोफेसनमा चाहिँ इन डेप्थमा लगेर एक्सपोज गरिन्छ होइन भनेको तपाईँ काम लर्निङ बाई डुइङ यसको बेस्ट डेफिनेसन भनेको चाहिँ लर्निङ बाई डुइङ हो काम गर्दै सिक्दै होइन तपाईँ काममा एक्सपोज गर्ने स्टेप बाई स्टेप र उसलाई त्यो कामसँग सरोकार हुने विषयमा पढाउँदै पनि जाने अनि उनीको फाउन्डेसन यति बलियो हुन्छ कि त्यो फाउन्डेसन बलियो भएपछि त्यो पेसाप्रतिको मोह त्यो पेसाप्रतिको आदर विद्यार्थीमा बढ्छ र भोलि चाहिँ उनीहरू एउटा कुशल प्रोफेसनल भएर निक्लिन्छन् होइन अब बाँकी कुरा के हो भन्दा उनीलाई अझै यो प्रोफेसनमा अझै धेरै इच्छा भयो एकाडेमिक मेन स्ट्रिममा पनि छिर्न सक्छन् तर अधिकांश मान्छेहरूले चाहिँ के देखेको भेटिन्छ भने यो 4 वर्ष ब्याचलर्स डिग्री गर्ने कुराहरू लगभग आउटडेटेड हुन थाल्यो किन भयो भन्दा प्रोफेसनमा चाहिँ मलाई बेसिक आउँछ भने त्यसलाई स्पेसलाइज गर्न के कम्पोनेन्ट थप्ने हो त्यो स्पेसलाइज गरे पुग्छ कि अनि अहिले मास्टर्स पनि त्यस्तै भइरहेछ नि हजुरको के छ भन्दा अब मसँग अधिकांश ब्याचलर्स गरिसकेको मान्छेलाई 2 वर्ष 2.5 वर्ष हाफ प्यान्ट लाएर कलेजमा ब्याग बोकेर अब पढ्ने लग्जरीहरू लगभग हरायो किन भन्दा यु हेभ टु विन द जब यु हेभ टु स्टे इन जब टु बी बेटर भन्दाखेरि अब इएमबिएहरू आयो होइन विकेन्डको बेला बिहान बेलुका अहिले त मोडलहरू यस्तो आइसक्यो कि अहिले भर्खर मैले एकजना प्रोफेसरलाई भेटेर आउँदा पनि भने सर्टन समय चाहिँ मैले सिक्ने हो त्यसपछि चाहिँ आई हेभ सर्टन मोड्युल एन्ड देन आई गो attend those module and that's it you do your research you do your work on your own अनि अब अप्रेन्टिसशिपको मैले फेरि यो कुरामा आउँदाखेरि हरेक विषयमा हरेक डिसिप्लिनमा चाहिँ यदि हामीले अप्रेन्टिसशिप मोडललाई चाहिँ वर्ल्ड वाइड भएको प्र्याक्टिसमा नेपालमा पनि गर्ने हो भने यसबाट चाहिँ युथहरूलाई इम्प्लोएबिलिटीको एक्सेस एकदमै बढ्छ र इन्डस्ट्रीले बेनिफिट गर्छ मैले पर्टिकुलरली हस्पिटालिटी इन्डस्ट्रीको कुरा गर्दा हामी कहाँ अहिले भएको समस्या के छ भने हजुरले गएर इन्डिपेन्डेन्टली रिसर्च गर्नुभयो भने अधिकांश सक्सेसफुल होटलहरूले पनि रेस्टुरेन्टहरूले पनि अथवा ट्राभल टुरिज्मको इन्डस्ट्रीले पनि हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज भनेको ह्युमन क्यापिटल भन्छ मान्छे पाइरहेको छैन स्किल्ड मान्छे भन्छ ग्लोबल सिनारियोमा त अहिले कस्तो छ भने सेभरल मिलियन वर्कफोर्सको डिफिसिटको चाहिँ फोरकास्ट गरिसकेको छ होइन अनि एकातिर त्यो छ मान्छेहरू चाहिरहेको छ इन्डस्ट्रीले चाहिरहेको छैन अर्कोतिर हामीसँग इरिलेभेन्ट यङ पिपल हु डेस्परेटली निड जब त्यसको ब्रिज चाहिँ अप्रेन्टिसशिप हो त्यसको ब्रिज नै र सल्युसन नै अप्रेन्टिसशिप हो किन हो त भन्दाखेरि मलाई एकजना सेफ चाहियो भने कुक चाहियो भने सेफ त अलिकति हायर लेभल भयो कुक चाहियो भनेर भन्यो भने if I have trained someone in the kitchen, telling them what to do from basic, and I have developed them, nurtured them, groomed them, when I say after 2 years, you are highly unlikely to lose that person. And you have developed that person, I know. And now I have developed, and I'm prepared to work in this place, or I have a whole market to go and work.
त्यति हो सिम्पल 2 लाइनमा भन्दाखेरि त्यो सबै क्षेत्रमा अप्रेन्टिससिपले चाहिँ त्यसरी मद्दत गर्छ अब बाँकी रह्यो एकाडेमिक कुरा अब मैले स्विजरल्यान्डकै एक्जाम्पल दिने हो भने कस्तो हुन्छ भने अहिले अधिकांश नाम चलेको सेफहरू संसारभरि गएको तपाईँले कुन युनिभर्सिटी पढायो भन्यो भने पहिला उनीहरू हाँस्छन् कि कहाँ युनिभर्सिटी हामी त अप्रेन्टिस गरे हो अल आई हेभ डन इन माई लाइफ इज आई हेभ कुक एन्ड आई एम अ सेफ होइन अनि बाँकी अब लिडरसिप डेभलप गर्ने क्रिएटिभिटी डेभलप गर्ने ल्याङ्ग्वेज अरू फाइनेन्सियल स्किल त्यो त त्यो अनलाइनमा गएर इनबक्स गर्ने हो कि मलाई अब यो वर्ष यो स्किल डेभलप गर्छु अर्को वर्ष म 1-2 महिना लिएर अर्को स्किल डेभलप गर्छु भन्ने एड गर्दै जाने हो प्रोफेसनमा यो हाम्रो देशको सबैभन्दा ठुलो दुर्भाग्य भनेको एजुकेसनलाई बुझेको तरिका त्यो भनेको के भने हामीलाई स्किल भन्दा पनि प्रेस्टिज चाहिएको छ ब्याचलर्स डिग्री चाहियो ब्याचलर्स डिग्री सक्ने बित्तिकै मास्टर्स त गर्नै पर्छ किन भन्दा मास्टर्स नगरेको मान्छे एजुकेटेड मान्छे नै होइन भन्ने जुन एउटा मिथ छ नि त्यो कुरालाई हामीले डिफाई गर्नुपर्ने छ सबैभन्दा त्यो तपाईँ एउटा प्रोफेसनमा मास्टर हुनु भनेको त्यही त हो नि मास्टर भन्ने वर्ड नै मास्टरीबाट आएको हो होइन अनि मास्टरी भनेको इफ यु आर अ भेरी गुड कार्पेन्टर you can sketch, you can design furniture and you can make furniture that sells in the market. You are a masters. होइन त्यसको हायर लेभल चाहिँ थप्ने हो त्यस कारण मैले यो प्रोफेसनमा नि यहाँलाई त्यही कुरा भन्न खोजेको के हो भन्दा अबको 21st सेन्चुरीको सबैभन्दा ठुलो हाइली सोट आफ्टर थिङ भनेको चाहिँ स्किल हो अनि त्यो स्किल मान्छेको बेसिक एजुकेसन त चाहियो त्यो स्कुल एक्वायर गर्नलाई पनि द्याट्स वाट हाई स्कुल इज डिजाइन फर अनि अनफर्चुनेटली हाम्रो कन्ट्रीमा चाहिँ त्यो युनिफर्मिटी छैन होइन एसई पास गरेको यहाँको एउटा टप स्कुलबाट एसई पास गरेको र हाम्रो सिन्धुपाल्चोक दोलखाबाट पास गरेको भनेको त्यो लेभल त फरक छ त्यस्तो त हुनु नहुने हो होइन सर्टन एउटा युनिफर्मिटी त हुनुपर्ने हो त्यो पनि ओभर द टाइम सल्भ होला किनभने आज टेक्नोलोजीले प्लग इन मात्रै गर्ने हो भने अब एजुकेसन त लगभग एउटै हुनसक्छ अब हामीले नेक्स्ट 10 इयर्समा चाहिँ त्यति एम्बिसियस हुन सकिन्छ त्यो भइसकेपछि चाहिँ के छ भन्दा यु जस्ट डु वाट यु लभ यु वान्ट बी अ फार्मर बट योर लाइफ सुड फङ्सन रियली वेल you should be able to win bread for you, for your family अनि राज्यले अरू दिने कुराहरू दिन्छ हैन that's why quality of life exists elsewhere हैन त्यो हो अनि त्यसकारणले लङ स्टोरी सर्ट हामीले हस्पिटालिटीमा चाहिँ एउटा प्राइभेट सेक्टरबाट स्विजरल्यान्डको जुन मोडल हो जुन करिकुला हो जसरी गर्ने हो हामीले आफ्नो देशको कन्टेक्स्टमा त्यसलाई दिन खोजेको हो अब योबाट विद्यार्थीले सबैभन्दा पहिलो कुरा चाहिँ के सोच्नुपर्छ भने मेरो यो अप्रेन्टिससिप 2 इयरले चाहिँ मलाई पर्टिकुलर प्रोफेसनमा एक्सपर्ट बनाउँछ र रेस्टुरेन्टको कुरा गर्नुभयो भने रेस्टुरेन्टमा म कुक मात्रै हुने होइन कुकमा त स्पेसलाइज गर्ने हो तर हाउ सर्भिस डिपार्टमेन्ट फङ्सन्स हाउ डु आई क्लिन हाउ डु आई डु बेसिक एकाउन्टिङ वाट इज द कस्टमर सर्भिस त्यो पनि अलिअलि सिक्छ भनेपछि त्यो एउटा 360 डिग्री नलेज भएको रेस्टुरेन्टको अहिले त कस्तो छ भने एउटा मात्रै पार्ट सिक्यो अनि अर्को पार्टको बारेमा अलिकति स्टोर कसरी मेन्टेन गर्ने होइन सर्भिसमा के कुरा च्यालेन्जेसहरू फेस गर्नुपर्छ अनि त्यो रेस्टुरेन्ट मार्केटिङ गर्ने भने के हो मेन्यु इन्जिनियरिङ गर्ने भने के हो बेसिक हाइजिन एन्ड क्लिनलिनेस कसरी मेन्टेन गर्ने अनि कुकिङको आर्ट एन्ड साइन्स कसरी थाहा पाउने यो ओभरअल जानेको मान्छेले भोलि त्यो प्रोफेसनलाई हेर्ने तरिका नै भिन्न हुन्छ अनि जब त्यो भिन्न हुन्छ भने उसलाई प्रोफेसनप्रति लगाव हुन्छ माया हुन्छ अनि त्यो हुने बित्तिकै त्यही मान्छेहरू भोलि राइज हुने हो प्रोफेसनल हुने हो र यो कुरा चाहिँ भोलिको एकदमै ठुलो आवश्यकता हो आजको पनि आवश्यकता हो भोलिको झन् ठुलो आवश्यकता हो र त्यही समस्या चाहिँ हामी एउटा एज अ पाइलट प्रोजेक्ट गर्न सक्छौँ सर अघि हजुरले त्यो कोर्समा भन्नुभएको थियो नि 3 महिना चाहिँ कम्प्लिट ओरिएन्टेसन हुन्छ होइन हस्पिटल सेक्टरको मात्र त्यसपछि के हुन्छ हो अब उनीलाई पहिला त यो इन्डस्ट्री के हो कति मान्छेलाई त्यो होटलभित्र पनि चिरिया हुन्न रेस्टुरेन्ट भने कस्तो हुन्छ पनि थाहा हुन्न अब उनीलाई त्यो स्टेप बेबी स्टेपदेखि लैजानु पऱ्यो अनि त्यसमा के काम हुन्छन् कसले के काम गर्छ त्यसमा कसरी फङ्सन हुन्छ भन्ने एउटा ज्ञान दिनु पऱ्यो र अलिकति वर्ल्ड भ्यू पनि दिनु पऱ्यो यो चाहिँ नेपालमा यस्तो छ नेपालभन्दा बाहिर यस्तो देशहरू छन् यो ठाउँमा यतिको डिमान्ड छ यो ठाउँमा यो कुराहरू एक्जिस्ट हुन्छ र त्यो ठाउँमा पुग्ने यसरी हो
त्यो खुट्किला चढ्नलाई यो कुरा टिक गर्दै जानुपर्छ किन भन्दा हरेक जबको माथिल्लो तह भनेको त्यसमा चाहिने सफ्ट स्किलहरू कसरी डेभलप गर्ने ल्याङ्ग्वेज स्किल आफ्नो सँगसँगै कसरी डेभलप गर्ने कस्टमर सर्भिसको स्किलहरू कसरी डेभलप गर्ने भन्ने कुराहरू बिस्तारै सिकाउँदै अनि यो चाहिँ काम गर्दै सिक्दै काम गर्ने कुरा नै अप्रेन्टिससिप हो हैन अनि यसमा चाहिँ के हुन्छ त भन्दा 3 महिना सकेपछि चाहिँ उनीलाई त्यसको फङ्सनल डिपार्टमेन्टहरुमा कमसे कम पनि एउटा डिपार्टमेन्टमा 4 महिनाको एक्सपोजर दिन्छ उनीलाई अन्डर स्ट्रिक्ट सुपरभिजन अन्डर स्ट्रिक्ट सुपरभाइजर्सले चाहिँ समेटिभ एन्ड फर्मेटिभ दुईटै इभ्यालुएसनहरु असेसमेन्टहरु गर्छन् हैन भनेको समेटिभ र फर्मेटिभको महत्त्वपूर्ण कुरा चाहिँ के छ भने एउटा चाहिँ तिम्रो यो एक हप्ताको कोर्स पुरा भयो लेट मी सी हाउ यु नो हाउ टु कुक लेट मी सी हाउ यु स्यानिटाइज सालद भनेको चाहिँ अब त्यो रुटिनको भयो हैन अब अर्को कुरा चाहिँ मैले जानिसके आई एम रेडी फर दिस टेस्ट भनेर विद्यार्थीले नै भन्यो हैन समेटिभ चाहिँ कस्तो हुन्छ भने ल आई नो हाउ टु मेक फ्रेन्च अमलेट गिभ मी द स्टेसन भनेपछि मैले टक्क अमलेट फुटाएर त्यो राइट टेम्परेचरमा तेल प्यानमा राखेर त्यो फ्लफी अमलेट बनाएर नाइस प्रेजेन्टेसन दिएर मैले बनाउन जाने भने जबको स्कोप त्यति होइन त स्क्रैचबाट अब मैले गर्न जाने भनेपछि उसको लर्निङ कम्पिटेन्सी ठिक भयो हैन अनि यो गर्दै प्रोग्रेस गर्ने हो के अनि यो गर्दै सिक्नुपर्ने सबै फाउन्डेसन बिल्ड भइसकेपछि अब कोही मान्छेले चाहिँ किचनमा अप्रेन्टिस गर्यो भने एट द एन्ड अफ 2 years द्याट पर्सन इज प्लग एन्ड प्ले कुनै पनि रेस्टुरेन्ट अथवा होटलको रेस्टुरेन्टमा गएर उसलाई बिगिनर्स लेभलमा लगेर राखिदिने हो भने दिस पर्सन इज प्रोफेसनल रेडी टु गो अनि दे क्यान विन जब अनि डेभलपमेन्ट इज अ नेक्स्ट थिङ किन भन्दा होटलको त आफ्नै प्रोग्रामहरू हुन्छन् आफ्नो ह्युमन रिसोर्सलाई डेभलप गर्ने उनीहरूले पनि ग्रुम गर्दै लैजान्छन् हैन रेस्टुरेन्टले पनि आफ्नो मान्छेलाई रिटेन गर्ने हो भने उसको डेभलपमेन्टको पार्ट उनीहरूले पनि गर्दै जान्छन् हैन दिस इज हाउ इट वर्क्स सर अनि त्यो भइसक्यो अब उनीहरू उता पढ्न जान्छन् हैन पोखरा अथवा बलिपुरमा पढेपछि कस्तो हुन्छ उनीहरूले आफ्नो तर्फबाट त केही नै पे गर्नु पर्दैन नि हैन पर्दैन अब अहिलेसम्म हामीले परिकल्पना गरेको चाहिँ हुन त अहिले पनि हामी खोज्दैछौँ सपोर्ट सिस्टम किन भन्दा वी आर नट फन्डेड बाई एनीवन एन्ड वी अल्सो निड टु देयर इज कस्ट एउटा हामी दुईटा एउटा त होस्ट हुन्छन् विद्यार्थीलाई जसले चाहिँ म 2 जना लिदिन्छु म 1 जना लिदिन्छु म 3 जना लिदिन्छु भने हामी होटल खोज्दैछौँ यो 3 महिनामा हाम्रो त्यो सकिन्छ र उनीहरूलाई सिन्स यो विद्यार्थीहरू बाहिरको हो नि त उनीहरूलाई बस्ने ठाउँ खाने ठाउँको त हामीले निश्चित गरिदिनु पर्यो अनि बस्ने खाने ठाउँ होस्ट होटल या रेस्टुरेन्टले दियो भने अब उनीलाई हामीले पढाउँदाखेरि लाग्ने मिनिमम खर्च गर्ने स्पोन्सर पनि हामी खोज्छौँ इन्डिभिजुअल अब कुनै होटलले नै गर्लान् होइन कुनैले चाहिँ ल म यो विद्यार्थीको फी चाहिँ म तिर्दिन्छु भन्ने होलान् कसैले चाहिँ होइन म बस्ने खाने चाहिँ दिन्छु तर म तिर्न चाहिँ सक्दिनँ भन्लान् अथवा उसलाई म स्यालेरी चाहिँ दिन्न उसको सर्टेन समयसम्म चाहिँ म स्यालेरी चाहिँ दिन्न तर उसको लर्निङभरिको लिभिङ एक्सपेन्सेस कभर गर्छु अब के मिक्स मोडल होला अनि यो सकेपछि उनीलाई 2 वर्षसम्म हामीले गरेर तयार गरेपछि पहिलो राइट्स चाहिँ त्यो होटल या रेस्टुरेन्टको भयो भनेपछि अब यहाँ नेपाल गभर्मेन्टले चलेको रेटमा पैसा दिएर उनीलाई बिगिनिङ जब दिने चाहिँ उहाँको रेस्पोन्सिबिलिटी हो अथवा उनीसँग कम्पिटेन्सी भएपछि दे आर फ्री टु चुज गरेपछि अब एउटा उनीको फी पनि तिर्दियो सबै चिज गरिदियो भने त एउटा राइट पनि होला हामी साधारण मोरल कन्ट्र्याक्टमा छौँ हामी अब त्यो लिगल कन्ट्र्याक्ट त गर्न जरुरी छैन विद्यार्थीलाई तर मोरल कन्ट्र्याक्ट भनेर चाहिँ इफ समबडी पेज फर देयर एजुकेसन दे हेभ राइट टु से आई वान्ट टु रिटेन दिस पर्सन होइन त्यति चाहिँ हामीले पनि गर्नुपर्ने हुन्छ अनि वी वान्ट दिस टु बी अ मोडल फर द नेसन होइन सो इन्डस्ट्री पनि बेनिफिट गर्छ एकाडेमीलाई हामीलाई दिस इज नट अ फाइनेन्सियल मोडल फर अस वी वान्ट दिस प्रोग्राम टु रन होइन एज अ रेगुलर मोडल अनि we want this to replace this existing model where institutions believe that student having 1 or 2 hours of class they become expert which is not possible किनभने हामी उनीहरूलाई रेगुलर वर्क मोडलमै राखेर काम दिएर काम गर्दै सिकाउँदै यो गर्ने चाहिँ हाम्रो योजना छ
सरको चाहिँ कस्तो एक्सपेक्टेसन छ अब त्यो विद्यार्थीहरूबाट चाहिँ कस्तो उनीहरूमा चाहिँ भइदिनु पर्छ होइन कस्तो क्वालिटिज भइदिनु पर्छ भन्ने चाहिँ जस्तो लाग्छ विद्यार्थीले चाहिँ कुन माइन्डसेट लिएर आउनुपर्छ अप्रेन्टिससिपमा भन्दाखेरि म यो +2मा गएको अब +2 जस्तै एकदम फ्री हुन्छ अब बिहान 1-2 घन्टा पढ्ने दिउँसो हलिने सिनेमा जाने भन्ने जस्तो माइन्डसेटले चाहिँ यसमा हुँदैन किन भन्दा स्टुडेन्ट ह्याभ टु बी प्रिपेयर्ड द्याट कोही मान्छेले एकदम विद्यार्थीलाई अपर्च्युनिटी दिइरहेछ भने दे अल्सो एक्सपेक्ट समथिङ अहिले एकैचोटि धेरै ठुलो जिम्मेवारी त दिँदैनन् सानो जिम्मेवारी आज वासिङ क्लिनिङ होला होइन भोलि बेड मेकिङ होला पर्सि भ्याक्युम क्लिनिङ होला हाउस किपिङको कुरामा भयो भने होइन त्यस्तै बेसिकबाट अलिकति डिफिकल्ट अलिकति कम्प्लेक्स गर्दै त्यो लर्निङ मोडलहरू त्यसरी जान्छ भन्दा होटलको लागि पनि एउटा वर्कफोर्स भयो र भोलि उनीहरूले इन्डिपेन्डेन्टली त्यो मानौँ एउटा हाउसकिपरले 15वटा रुम एक दिनमा एक सिफ्टमा गर्न सक्ने छ त्यो विद्यार्थीले पनि त्यति गरिरहेछ भने विद्यार्थीलाई स्टाइपेन्ड दिन के प्रब्लम भयो होइन एउटा किनभने यो सोसल रेस्पोन्सिबिलिटी पनि भयो हामी चाहिँ वी आर इन्करेजिङ आवर इम्प्लोयर टु टेक अ पार्ट इन दिस हिस्ट्री मेकिङ प्रोसेस होला फाइनेन्सियली हो म जानेकै मान्छे पाउँछु अहिले 15वटा रुम बनाउने मान्छेलाई बरु 15,000 दिएर राख्छु हुनसक्ला तर के छ भने भोलि सिक्दै गरेको एउटा मान्छेलाई म आधी तलब दिन्छु आधी चाहिँ उसको बस्न खानमा म खर्च गरिदिन्छु तर एउटा मान्छेको भविष्य बन्यो नि होइन यो कुराले मोटिभेट हुनुपर्छ इम्प्लोयर पनि र स्टुडेन्ट्स पनि के भन्दा मलाई कोही मान्छेले केही मेरो निमित्त तिर्दिरहेछ भने मेरो पनि दायित्व हुन्छ कि मैले सिक्दै उसको लागि केही काम पनि गरिदिउँ होइन यो ब्युटिफुल ब्यालेन्स चाहिँ अप्रेन्टिस हो त्यस्तो हो त्यो विद्यार्थीले चाहिँ अब म यो सक्ने बित्तिकै म स्टुडेन्ट लाइफ भनेर सोच्नु भएन यो वर्क लर्निङ फेज हो आई वान्ट टु स्पेन्ड मोर एन्ड मोर टाइम लर्निङ अनि तर सुपरभाइजरको स्ट्रिक्ट सुपरभिजनमा र हप्तामा 15 दिनमा जुन एसेसमेन्टहरू हुन्छ त्यो एसेसमेन्टमा पनि मैले एटेन्ड गर्नुपर्छ दिस इज पार्ट अफ माई म्यान्डेटरी स्कुलिङ भनेर चाहिँ बुझ्नुपर्छ सर अब एउटा क्वेसन चाहिँ हजुरलाई चाहिँ यो इनिसिएटिभमा चाहिँ किन सपोर्ट गर्न मन लागेको छ एकदमै मेरो ब्याकग्राउन्ड नै यही हो दिस इज हाउ वाट बिल्ट मी होइन मैले जुन बेला त्यस कारण यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट क्वेसन हो मेरो लागि मैले यसलाई अप्रेन्टिस चाहिँ भनिएन म ओब्रोयको पालामा यहाँ अहिले सोल्टी ओब्रोय थियो अहिले जुन क्राउन प्लाजा त्यो बेला म अप्रेन्टिस भएरै छिरेको हो एफएनबीको अप्रेन्टिस थिएँ होइन यो इयर 1993 को ब्याचमा म ओब्रोयको अप्रेन्टिसबाट छिरेको मैले त्यो अप्रेन्टिसले जे बिल्ड गर्यो दिस कुड नट ह्याभ बिन रिप्लेस बाई एनिथिङ एल्स मलाई के भयो भने यस्तो ब्युटिफुल हामी सिफ्टमा एज अ जब होल्डर जस्तै गरेर काम गऱ्यौँ सिफ्टमा होटललाई पनि बेनिफिट भयो होटल पेड अस एट द्याट टाइम 300 नेपाली रुपिस पर मन्थ विच इज इफ यु कम्पेयर नाउ अहिलेको 3,000 जस्तो त होला होइन अहिले 3,000ले जस्तो बेसिक ट्रान्सपोर्टेसन टेक केयर हुन्छ त्यो बेला 300ले गर्थ्यो तर के छ भने त्यो लर्निङ यस्तो रिगरस डिसिप्लिन थियो कि वर्क स्टेसनमा कसले सुपरभाइज गर्ने हामीलाई हप्तामा कुन बेला ट्रेनिङ हुने के विषयमा ट्रेनिङ हुने इट वाज अल प्लान्ड होइन अनि त्यस कारण त्यसले गर्दा आज म यो ठाउँसम्म पुगेँ भनेपछि वाइ नट एभ्रिबडी सुड ह्याभ द्याट अपर्च्युनिटी र सेकेन्ड कुरा मोस्ट इम्पोर्टेन्ट अब मेरो पर्सनल कनेक्सन त भइहाल्यो र सेकेन्ड कुरा मैले 4 वर्ष स्विजरल्यान्ड बस्दाखेरि यसको महत्त्व स्विजरल्यान्ड हुनुमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा नै यो डुअलिटी मोडल भन्छ अहिले पनि पहिला चाहिँ अरू डेभलप कन्ट्री भनौँ न स्पेसली यो युरोपमा त इट वाज अलरेडी नोन डुअल मोडल भनेको बाहिरी देशहरूमा चाहिँ होइन यो अनएजुकेटेड कन्ट्री जस्तो भनेर हेरिन्थ्यो त्यसलाई काम गर्दै सिक्ने पनि यस्तो हुन्छ र युनिभर्सिटी भनेर त युनिभर्सिटी जानुपर्छ हलमा भन्ने थियो जुन बेला 2008मा इकोनोमिक मेल्टडाउन भयो नि त्यस पछाडि यो एसएमइज ड्रिभन स्किल्ड वर्कफोर्स भएको कन्ट्रीलाई चाहिँ अहिले खासै छुएन कि किन भन्दा त्यो कन्ट्री यति रिजिलियन्ट भयो कि वान एभ्री सिङ्गल सिटिजन अफ योर्स आर हाइली स्किल्ड होइन भनेको त्यो चाहिँ नेसनको सबैभन्दा ठुलो शक्ति रहेछ भन्ने कुरा बुझ्यो र अहिलेको दिनमा बिलिभ इट अर नट इभन युएस इज लर्निङ फ्रम स्विजरल्यान्ड दिस मोडल होइन युएस इज लर्निङ फ्रम स्विजरल्यान्ड हाउ दिस मोडल वर्क्स एभ्रिबडी वान्ट्स टु बिल्ड अ रिजिलियन्ट सिस्टम
होइन मैले चाहिँ यो फेरि हाई सफिस्टिकेटेड युनिभर्सिटी रिसर्चको कुरा गरेँ होइन कि नर्मल एजुकेसनको मोडलमा चाहिँ इट फिट्स पर्फेक्टली त्यही चिज हो अनि त्यसैले हाम्रो नेपालमा नि यो हुनुपर्छ हुन त अहिले यो भइ पनि रहेछ एक दुईवटा पाइलटिङ मोडलहरू होइन स्विजरल्यान्ड इज हेल्पिङ होल नेसनल भोकेसनल क्वालिफिकेसन सिस्टम नै बनाउन मद्दत गरिरहनु भएको छ द्याट विल इभल्भ ओभर द टाइम तर आई थिङ्क दिस इज अ पर्फेक्ट टाइम टु पाइलट समथिङ लाइक दिस केही भन्नु चाहनुहुन्छ अब कतिजना होइन तपाईँ जस्तै पनि हुनुहुन्छ होला होइन एबल मान्छे तर अनि त्यसको साथसाथै चाहिँ अब जसलाई चाहिँ निड चाहिएको छ अब कस्तो हुन्छ भन्दाखेरि कहिले काहीँ चाहिँ हेल्प गर्ने मान्छे र जसलाई चाहिँ हेल्प चाहिएको छ त्यो कनेक्सन्स हुँदैन कि हो हामी चाहिँ त्यही ब्रिज बन्ने कोसिस गरेको हो किन भन्दाखेरि त्यो गाउँघरबाट आएको मान्छेसँग त्यो एउटा रेजिलियन्सी पहिल्यै हुन्छ भनेको अब दे डोन्ट हेजिटेट टु वर्क हार्ड दे डोन्ट ह्याभ द्याट इगो अफ यो स्मल जब बिग जब भन्नेहरू यो त अलि सहरको विषय हो होइन मलाई यो बाहेक गर्नुहुन्न त्यो गाउँघरतिर त सबै काम गरेरै आएको हुन्छ नि अनि त्योहरू चाहिँ राइट क्यान्डिडेट हो मलाई पनि किन इन्ट्रेस्टिङ हुन्छ भने काम यो अगाडि जे देख्छ त्यो काम गर्ने स्पोन्टेनिटी चाहिँ हुन्छ कि उनीहरूमा उकालो परालो गरेर गाउँघरको काम गरेर आएको व्यक्तिहरू उहाँहरूसँग चाहिँ त्यो रेजिलियन्सी हुन्छ त्यस कारण इफ दे बिकम सक्सेसफुल एन्ड देन द्याट सक्सेस स्टोरी क्यान पुल अदर्स किनभने अहिले पनि अधिकांश मान्छेहरू त काठमाडौँको सहरमा बस्नेहरूको जनसङ्ख्या त 1/3 त छ नि अधिकांश 2/3 जेनेरेसन त अहिले पनि रुरल ठाउँमै बस्छ र मेरो अनि सहरमा त अरू पनि थुप्रै अवसर होला तर मेरो टार्गेट भनेको गाउँघर नै हो मेरो टार्गेट भनेको त्यही व्यक्ति जो निड्स दिस सेकेन्ड चान्स होइन अपर्च्युनिटी अनि द्याट्स वाट माई फोकस इज त्यस कारण आइएम ह्याप्पी विथ how this is moving forward. Sir, any last words? Okay, Nepal is developing. नेपालमा जुन अहिले जुन एम्बिसन हामीले देख्छौँ फ्लोरमा अथवा गभर्मेन्ट लेभल प्राइभेट सेक्टरबाट टुरिज्म इज द फ्युचर भनेर त्यो सही अर्थमा हाम्रो रोड ब्लक्स भनेको स्किल्ड ह्युमन रिसोर्स नै हो र त्यो डेभलप गर्ने अहिलेभन्दा बेटर टाइम कहिले पनि होइन त्यस कारणले आई थिङ्क अहिले चाहिँ सबै पक्षले होइन यो नियमनकर्ताले हाम्रो गभर्मेन्टले प्राइभेट सेक्टरले त्यो के हुन् त्यसको अप्सनहरू चाहिँ हामीले अहिले भर्खर खोज्दै र आफूले के गर्न सकिन्छ अब त्यो दुईवटा कुरा हुन्छ कि एउटा कन्ट्रोल अर्को रेगुलेट भन्ने हुन्छ अनफर्चुनेटली हाम्रो इन द पास्ट हाम्रो गभर्मेन्ट चाहिँ अलिकति बढी कन्ट्रोलपट्टि गएको थियो कि अनि अब कन्ट्रोलबाट हामी अगाडि बढ्न सक्दैनौँ भन्दाखेरि रेगुलेट र कन्ट्रोलमा यति फरक छ कि दिस निड्स टु ह्यापन भनेपछि अब ठ्याक्क यो प्रब्लम आयो भनेपछि कि ठ्याक्कै बन्द गरिदिने गर्न नदिने कुराहरू थियो नि पहिला अब अहिले चाहिँ त्यस्तो होइन अब चाहिँ रेगुलेट गर्नुपर्छ अब अहिले यो आवश्यकता हो आवश्यकता हो भने अब कसरी यसमा क्वालिटी कन्ट्रोल गर्न सकिन्छ कसरी यसमा चाहिँ नि भोलि हुनसक्ने सर्टकमिङहरूलाई अहिले प्रिभेन्ट गर्न सकिन्छ त्यो चाहिँ रेगुलेट हो त्यस कारण अब गभर्मेन्टको हरेक फङ्सनमा चाहिँ मेरो आशा छ स्पेसली एजुकेसनमा चाहिँ कन्ट्रोल होइन रेगुलेसनको जरुरत छ होइन रेगुलेट गर्नु जरुरी छ र यो अप्रेन्टिस चाहिँ आज मैले बोलेको 5 वर्ष 10 वर्षमा चाहिँ इट्स पार्ट अफ एजुकेसन इट्स नर्मल भन्ने नेपालमा भइदियो भने हामीले हाम्रो लाइफ टाइममा ठुलो ट्रान्सफर्मेसन देख्न सक्छौँ भन्ने चाहिँ मेरो थ्याङ्क यू सो मच थ्याङ्क यू